हेलो गाइज होइन म चाहिँ के भन्न चाहन्छु होइन सबैको जो तपाईँ ठुल्ठुलो सपना देख्नुहुन्छ होइन जो तपाईँ सपना देखेपछि होइन म यो गर्छु त्यो गर्छु भन्ने जब तपाईँ एउटा टार्गेट राख्नुहुन्छ एउटा ड्रिम होइन हुन्छ नि मलाई मलाई यो गर्नु छ मेरो मेरो ड्रिम यो हो मेरो सपना यो हो तर एक्चुअली हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि होइन हुन्छ नि त अब कसैको अब फर इक्जाम्पल होइन कसैको ड्रिम प्लेयर बन्नु हुन्छ नि त जसरी कसैको क्रिकेट होला कसैको फुटबल प्लेयर होला जस्तो फर इक्जाम्पल मेरो नि फुटबल प्लेयर बन्ने ड्रिम थियो तर त्यो ड्रिम होइन अब हुन्छ नि त हामी कतिपय कुरामा कस्तो भइदिन्छौँ भनेपछि हामी चाहिँ दुःखी भइदिन्छौँ क्या त्यो कुरालाई लिएर अब तपाईँ एउटा विद्यार्थी हो भनेपछि अब हामीले त अब नपढेर हुँदैन नि त अब हामीले पढ्नुपर्छ नि त अब हामीले फुटबल अब 20-21 वर्ष भइसकेपछि अब म फुटबल प्लेयर बन्छु म क्रिकेट प्लेयर बन्छु भनेपछि त्यो हुन्छ नि अब त्यो एचिभ हुन्न क्या एचिभ हुँदैन हुँदैन त्यो मजा नि अब त्यो त्यो ठाउँमा अब त्यो जज्यो भन्दा कि हामी त्योमा अब पर्फेक्ट नै हुन सक्दैनौँ क्या त्यो कुरामा सो अब त्यो कुरालाई हामीले नसोचेर होइन त्यो कुरालाई हुन्छ नि मलाई यो बन्नु थियो त्यो बन्नु थियो त्यो नसोचेर होइन तपाईँले आफूलाई होइन म अब तपाईँ जे गर्दै जानुहुन्छ त्यो फिल्डमा पनि ठुलो स्कोप हुनसक्छ नि त मान्छेले त्यो फिल्डबाट मान्छेले त्यताबाट पनि मान्छेले कतिपय मान्छेहरूले कति ठुल्ठुलो होइन के एचिभ गरिराखन् होइन सो हामीले हुन्छ नि त अब एउटा एउटा मिथ अब हाम्रो एउटा ठुलो मिथ के छ भनेपछि होइन कम्पिटिसन धेरै छ यहाँ म भन्छु तपाईँसँग गर्लफ्रेन्ड छैन भनेपछि कङ्ग्रेचुलेसन क्या तपाईँलाई बधाई छ तपाईँ एकचोटि भगवान्को अगाडि गएर भगवान्लाई धन्यवाद भन्नुहोस् क्या युआर सो लक्की क्या ब्रो किनकि 95% त उत्तिकै भट्किरहेको छ क्या यहाँ कम्पिटिसन भनेको तपाईँको सिर्फ 5%सँग मात्र हो तपाईँले 5%सँग पनि तपाईँ कम्पिटिसन गर्न सक्नुहुन्न भनेपछि फेरि खतम हो त्यो जीवन सो तपाईँको कम्पिटिसन भनेको 5%सँग तपाईँले 5%सँग तपाईँ लड्नुभयो भनेपछि सक्सेस तपाईँको अगाडि छ क्या तर अब हामी एउटा मिथमा के छ कि ए मान्छे त्यो फिल्डमा धेरै छन् म भन्छु म एउटा अब हुन्छ नि अब खासै मेरो पनि मोबाइल खासै राम्रो छैन तपाईँ जस्तै एउटा एन्ड्रोइड मोबाइल म जस्तो भिडियो बनाइदिन्छु क्या किनकि तपाईँ जब तपाईँ के सुरुवात गर्नुहुन्छ तब हुन्छ नि अब मैले मेरो सब्सक्राइब छैन है मेरो सब्सक्राइब मेरो भ्युज छैन भनेर अब मैले त्यो सोचले मैले भिडियो मैले बनाएपछि म त्यो भिडियोमा अटिन्छु क्या मतलब जस्ट यो भिडियो भनेको चाहिँ के हो त मेरो रुटिनको पार्ट हो तब मेरो 1-2 मिनटको भिडियो बनाउँछु द्याट्स इट अब तपाईँ अब यहाँ हेर्नुहोस् होइन अब होइन कन्टेन्ट क्रिएटर त लाखौँ हजारौँ छन् बट मेरो म जुन ठाउँमा बस्छु त्यो ठाउँमा कोही नै छैन क्या म 100मा म मात्र हो म कन्टेन्ट यो क्रिएटर सुरु गर्दा क्या सो तपाईँ पनि एकचोटि आफ्नो वरिपरि हेर्नुहोस् होइन आफ्नो वरिपरि हेर्नुहोस् जब तपाईँ कन्टेन्ट सुरु गर्नुहुन्छ तब तपाईँ क्रिएटर सुरु गर्नुहुन्छ द्याट्स त्यो त्यो पछि चाहिँ हुन्छ नि युआर ओन्ली वान क्या अरू कोही नै हुँदैन क्या त्यो फिल्डमा तर हामी के सोध्छु यो फिल्डमा धेरै छ तर धेरै कोही हुँदैन त्यो फिल्डमा तपाईँ मात्र हुनुहुन्छ क्या सो यो माइन्ड यु थिङ्क यु माइन्ड सेट डेभलप गर्नुहोस् एचिभ भन्ने कुरा बिस्तारै हुन्छ सो म भन्छु मोटिभेसनले तपाईँको दिन मात्र बदल्छ तर डिसिप्लिनले तपाईँको जिन्दगी बदल्छ होइन अहिले म 120 भिडियो युट्युबमा बनाउन सफल भएँ के को कारणले डिसिप्लिनको कारणले आखिर मैले मोटिभेसन भिडियो हेर्दै भिडियो बनाएको भए सायद म आज 120 भिडियो बनाउने युट्युबमा सफल हुँदैन सो भन्छु मोटिभेसन भनेको एउटा झुटो हो तर डिसिप्लिन भनेको एउटा सत्य हो तपाईँले डिसिप्लिनलाई तपाईँले साथी बनाउनु भयो भने चाहिँ तपाईँले त्यो डिसिप्लिन धोका दिँदैन तपाईँलाई एउटा एचिभ लेभलमा लिएर जान्छ द्याट्स अल भन्न खोजेको यही हो